35 छ। यसरी राख्ने जहिले पनि है। यो प्रोपोर्सनल भनेर आउँदाखेरि समानुपात भनेर आयो भने दुईटा अनुपातहरुलाई कम्पेयर गर्दा यसरी पहिलो र दोस्रो, तेस्रो र चौथो तपाईले जुन पत्तालाई भन्छ त्योमा x राख्नु। कहिलेकाहीँ पहिलो दोस्रो देला, तेस्रो देला अनि चौथो पत्तालाई भन्यो भने चौथोमा x राख्छौं। कहिलेकाहीँ तेस्रो पहिलो दोस्रो देला, चौथो देला, तेस्रो पत्तालाई भन्यो भने तेस्रोमा x राख्छौं। यति फर्मेट बुझ्नु। यो भनेको यो अनुपात भनेको यसलाई 3 to x भन्नु र 3/x भन्नु एउटै हो। इक्वल्स टु 15/35 हो। यसलाई मल्टिप्लाई गरौँ 3 into 35 हो। अब यतापट्टि यो 15 तल आयो, x उता अपन यो 15 इक्वल्स टु यो x माथिको x हो। अनि यसलाई काट्दा 3 1 जा 3 5 जा 5 ले 7 7 5 जा 35 भनेपछि x इक्वल्स टु कति आयो त हाम्रो x इक्वल्स टु 7 आयो। अप्सन केमा रहेछ बी मा। यति यो फर्मेट बनाउने बुझ्नु। यो फर्मेट प्रोपोर्सनलको समानुपातको चाहिँ फर्मेट यसरी बुझ्नु। अनि त्यसो तपाईलाई पहिलो सोध्यो भने पहिलोमा x राख्नु, अरु यसरी नै क्रमशः राख्नु। दोस्रो सोध्यो भने दोस्रोमा x राख्नु, तेस्रो सोध्यो भने तेस्रोमा x राख्नु, चौथो सोध्या छ भने चौथोमा x राख्नु। तपाईलाई जुन चाहिँ पत्ता लगाउ भनेर सोध्छ त्यसमा x राख्ने। गर्ने प्रोसेस यही हो। पहिलो अपन दोस्रो यो भइहाल्यो। हामीले a/b भन्नु र a/b भन्नु एउटै हो। मैले तपाईलाई भनेको छ। अनि दुईटा अनुपातहरुलाई कम्पेयर गर्ने तरिका यही हो। ल एन्सर कति आयो त x इक्वल्स टु 7। अब क्वेशन नम्बर 2। क्वेशन नम्बर 2 मा के छ त भन्दाखेरि ल हेर्नु त यो बाउ छोराको उमेर सम्बन्धी चाहिँ महिलाको र उसको श्रीमानको उमेर सम्बन्धी क्वेशन छ। एउटी महिलाले भनिन् मेरो उमेरलाई उल्ट्याएर श्रीमानको उमेर बन्छ। यो सबै अप्सनबाट गर्ने। हामी पढ्नु भन्दा अगाडि एक्जाममा अप्सनबाट फटाफट सुरु गरिहाल्छौं। ए बी 34 सी मा 45 इयर्स हेर्नु है। अनि मेरो उमेरलाई उल्ट्यायो भने श्रीमानको उमेर बन्छ भने ती महिला अन्तिममा महिलाको उमेर सोध्या यो कसको महिलाको उमेर 23 हुने बित्तिकै श्रीमानको उमेर कति हुने भयो 23 को उल्ट्याउँदा भन्ने बित्तिकै 32 हुने भयो हो 32 हुने भयो। मेरो उमेरलाई उल्टाए श्रीमानको उमेर बन्छ। श्रीमान म भन्दा बढी उमेरका छन् रे। उ भन्दा श्रीमानको उमेर चाहिँ बढी नै छ, जेठो छन् हैन, बढी उमेरका छन्। हाम्रो उमेरको फरक उनीहरुको यो दुई जनाको उमेरको फरक कतिको डिफरेन्ट रहेछ त भन्दा उमेरको फरक उमेरको योगको भनेको यो दुई जनाको उमेरको डिफरेन्ट कति छ भन्दा योग भनेको यो दुईटालाई जोड्दाखेरि जति आउँछ त्यसको 1/11 भाग 1/11 भनेको 11 भाग जोड्दा जति आउँछ त्यसको 11 भाग भनेको जोडेर आएको संख्यालाई 11 ले भाग जानु पर्यो। 11 भाग मध्येको 1 भाग जति चाहिँ यो दुईटाको डिफरेन्ट हुन्छ भन्यो। योगको भनेको दुईटै जोड्नु कति हुन्छ 3 2 5 3 2 5 55 हो। 55 लाई 11 भाग लाउँ त 11 भन्ने बित्तिकै कति भयो 5 हो 5। अब यो 23 र 32 को अन्तर उमेरको अन्तर चाहिँ 5 को फरक छ त हेर्नु त 5 को फरक छ छैन। हाम्रो उमेरको फरक भन्यो उमेरको फरक यो 5 को छ हो 23 यो छ त छैन भने चाहिँ अप्सन मिलेन। फेरि नेक्स्ट अप्सनमा जाने हो। यदि महिला 34 भइन् भने उनको श्रीमान कति हुन्छन् 43 हो। उमेरको योग भन्ने बित्तिकै जोड्नु 4 3 7 4 3 7 77 भयो हो। यसलाई 11 भागको 77 को 11 भागको 1 भाग भने डिभाइड बाइ 11 गर्दियौ भने कति आउँछ 7 भने यो 34 र 43 को डिफरेन्स चाहिँ 7 हुनु पर्यो। हेर्नु त 34 र 43 को डिफरेन्स 7 हो त होइन भनेपछि यो अप्सन पनि मिलेन। अर्को अप्सनमा जाउँ। यदि महिला 45 हुनु भने उनको श्रीमान कति हुन्छन् त 54 हुन्छन् हो। अब यिनीहरुको उमेरको योग भनेको जोडफल भनेको 5 4 9 5 4 9 49 यसलाई 7 ले 11 भागको 1 भाग इन्टु 49 भने पनि हुन्छ। 11 9 भने कति आयो त 9 अन्त 1 कति आयो त 1 भाग भनेको कति आयो 9। त्यसो भए यो 45 मा 54 भनेको 9 को फरक छ। हेर्नु त 45 5 50 4 54 भने चाहिँ 45 र 9 कति भयो 54 फरक आयो कि आएन फरक। यो फरक कति आयो त 9 को आयो ठ्याक्क मिल्यो। हेर्नु दुईटाको उमेर जोड्दा 79 यो 79 को 11 भागको 1 भाग भनेको यो दुईटाको डिफरेन्स छ। डिफरेन्ट भने चाहिँ एन्सर कति रहेछ त 45 रहेछ। यो तरिकाबाट गर्नु होला है। एक्जाम घरमा पढ्दा पनि यसरी अप्सनमा प्र्याक्टिस गरेर पढ्नु सबै क्वेशन प्र्याक्टिस गर्नु अनि एक्जाममा पनि यसरी नै गर्नु। एन्सर सी। ल क्वेशन नम्बर 3 को एन्सर के लाउनु भयो ल लेख्नु त कमेन्टमा 3 को एन्सर के लाउनु भयो। क्वेशन नम्बर 3 को एन्सर बुझ्दैन सर भन्नुभएको छ। अब यो फिडब्याकमा चाहिँ हामी दोहोऱ्याएर गर्दा टाइम हुन्छ है। मेरो फेरि एयरपोर्ट टाइम भइसक्यो। ल क्वेशन नम्बर 3 को हेर्नु त 3 को तपाईले के लाउनु एन्सर पहिला लाउनु त एन्सर लाउनु 3 को एन्सर लाउनु अनि त्यसपछि म यहाँ गर्छु मिले कि मिलेन चेक गर्नु है। सबैले कमेन्टमा लेखौँ 3 को एन्सर। ल हेर्नु त इफ विनोद सेलिब्रेट हिज बर्थडे अन सन्डे 21 नोभेम्बर 2020 ए स्याटरडे हो। स्याटरडे 21 नोभेम्बर 2020 मा विनोदले आफ्नो बर्थडे चाहिँ 20 नोभेम्बर के अरे 21 नोभेम्बर 2020 मा मनाएछ। विनोदले स्याटरडे शनिबारको दिन हो 21 नोभेम्बर 2020 शनिबारको दिन विनोदले आफ्नो बर्थडे मनाएछन्। देन
देन when will be celebrate his next birthday on Tuesday. त्यसपछि ट्युसडेको दिन चाहिँ कहिले चाहिँ अब विनोदले आफ्नो बर्थडे यसपछि विनोदले 2020 21 नोभेम्बरको दिन चाहिँ स्याटरडेको दिन बर्थडे मनायो भने अब यसपछि विनोदले चाहिँ ट्युसडे चाहिँ कहिले यो ट्युसडेमा चाहिँ कहिले चाहिँ आफ्नो बर्थडे मनाउँछन् भनेर तपाईँलाई क्वेसन दिएको छ। बर्थडे डिफ्रेन्ट हो यहाँ अप्सन चाहिँ नोभेम्बरको राख्नुपर्ने कस्तो जनवरी अर्को क्वेसनको अप्सन भएर रहेछ है, मैले चेक नगरिकन पठाएँ तपाईँलाई। ल ठिक छ, यत्तिकै पनि गर्न त मिल्छ, यत्तिकै पनि गर्न मिल्छ, तर यो हाम्रो क्वेसन मिस्टेक भएछ, अप्सन मिस्टेक भएछ। क्वेसन मिलेको छ त्यो अप्सनलाई छोडिदिनु, अप्सन छोडिदिनु, म तपाईँलाई क्वेसनबाटै बुझाइदिन्छु है। अप्सन चाहिँ यहाँ मैले अर्को क्वेसनको अप्सन यहाँ परेको रहेछ, ल अलिकति उ भएछ। म यो ट्युसडे चाहिँ यो निकाल्ने तरिका सिकाउँछु हेर्नु है। म अप्सन चाहिँ तपाईँको अर्को क्वेसनमा परेर अप्सन फरक भयो, म यो ट्युसडे निकाल्ने तरिका सिकाउँछु है। अब हेर्नु विनोदले स्याटरडे 21 नोभेम्बर 2020 को दिन चाहिँ स्याटरडेको दिन मनायो भने अब 2021 हो 2020 मा मनायो भने 2021 को 21 नोभेम्बर चाहिँ के बार पर्छ भन्दाखेरि तपाईको 2020 21 नोभेम्बर स्याटरडे थियो। 2020 बाट 21 मा आउँदा बीचमा यदि बीचमा 29 फेब्रुअरी पर्यो भने 29 फेब्रुअरी प्रयोग भयो भने +2 गर्ने हो गर्ने, तर प्रयोग भएन 29 फेब्रुअरी प्रयोग भएन भने +1 गर्ने, जहिले पनि हो, जहिले पनि यही गर्ने हो। यदि तपाईको एउटा वर्षको बारदेखि अर्को वर्षको बार जाँदाखेरि बीचमा 29 फेब्रुअरी प्रयोग भएको छ भने तपाईले +2 गर्नु, 29 फेब्रुअरी आउँछ हिसाब गर्दै जाँदा 29 फेब्रुअरी आउँछ भने +2 जोड्नु, यदि हिसाब गर्दै जाँदा 29 फेब्रुअरी आउँदैन भने +1 गर्नु के। 29 फेब्रुअरी आए +2, आएन भने +1, त्यति बुझ्ने। जस्तै अब यो त 21 नोभेम्बर भनेको त 2020 को फेब्रुअरी त छुटिसक्यो, नोभेम्बर पछि डिसेम्बर आयो, जनवरी आयो, फेब्रुअरी आयो। अब 2021 मा हेर्न चाहिँ फेब्रुअरी 29 प्रयोग हुन्छ त हुँदैन भने 21 नोभेम्बर 2021 स्याटरडे के हुन्छ त सन्डे। 21 नोभेम्बरमा के हुन्छ त सन्डे। यदि तपाईँले यो नोभेम्बर 21 2020 बाट हो डिसेम्बर 21 2020 आउला, त्यसपछि जनवरी 1 आउला, जनवरी 2 आउला हो, यहाँ नोभेम्बर आउँदै गर्दा बिचमा काहीँ फेब्रुअरी 29 प्रयोग भयो त भएन, नभएपछि एक दिन मात्र जोड्ने, स्याटरडेको एक दिन के हुन्छ त सन्डे भयो। त्यसो अब 2021 र 2022 यो साधारण वर्ष हो। हेर्नु त 1 नोभेम्बर 2022 मा चाहिँ के पर्छ सन्डेको मन्डे हो, मन्डे पर्छ भने 2023 मा चाहिँ नोभेम्बर 2021 2023 मा के पर्छ TUSDAY ट्युसडे, मङ्गलबार चाहिँ अब बल्ल पर्छ हो। 21 नोभेम्बर 2023 मा गएर के पर्छ तपाईँको ट्युसडे पर्छ। यसरी गर्ने भनेको दिएको वर्षबाट अर्को वर्ष जाँदाखेरि बीचमा 29 फेब्रुअरी प्रयोग भयो भने 29 फेब्रुअरी प्रयोग भयो भने तपाईँले 2 बार गनिदिनु हो, 29 फेब्रुअरी प्रयोग भएन भने 1 बार गर्नु। जस्तै यहाँ सुन्नु 1 जनवरी 2004 बाट 4 चाहिँ सन्डे हो भन्यो भने अब तपाईँको 2005 को 1 जनवरीमा के बार पर्छ हेर्नु त। यहाँ चाहिँ 1 जनवरी 2004 सन्डे हो भने अब 2004 पहिलो जनवरी 2004 बाट पहिलो जनवरी 2005 मा जाँदा फेब्रुअरी 29 प्रयोग हुन्छ कि हुँदैन। 2004 को फेब्रुअरी 15, फेब्रुअरी 28, फेब्रुअरी 29, मार्च हो, अप्रिल, जुन, जुलाई गर्दा यहाँ 29 प्रयोग हुन्छ भने चाहिँ सन्डेबाट मन्डे ट्युसडे यहाँ के लेख्नुपर्छ त ट्युसडे हुन्छ। यसरी हुन्छ के। यदि यो पहिलो दिएको वर्षबाट सोधिएको वर्षतिर जाँदा बीचमा 29 फेब्रुअरी प्रयोग भयो भने 2 दिन जोड दिनु, यदि 29 फेब्रुअरी प्रयोग भएन भने 1 दिन जोड दिनु है। ठीक छ, बोर्ड क्लियर छैन भन्नुभयो। ए विनोद भाइ बोर्ड क्लियर छैन रे। एकछिन भाइले हेर्दै गर्नुहुन्छ, म भन्दै गर्छु है। मेरो फेरि एयरपोर्टको टाइम पनि हुनलाई चाहिँ रेकर्ड हुन्छ, एकछिनमा फेसमा रेकर्ड पनि छैन, रेकर्डिङ गरेर नि राखिदिनुहुन्छ, एकछिन दोहोऱ्याएर पनि हेर्नु होला है। ल क्वेसन नम्बर 4 मा हेर्नु त। एउटा बाँदर 120 मिटर अग्लो पर्खाल चढ्दैछ अरे, 120 टोटल हाइट कति छ 120। उक्त बाँदर प्रत्येक घन्टा 30 मिटर माथि उक्लिन्छ, फेरि प्रत्येक घन्टा 20 मिटर तल झर्छ। प्रत्येक पटक बाँदर ओर्लेपछि 5 मिनट विश्राम गर्छ। हेर्नु रेस्ट टाइम वाला आयो, फटाफट फर्मुला लाउने। टोटल हाइट जम्मा उचाइ कति 120 माइनस तल झर्ने कति 20 अपन माथि चढ्ने कति 30, तल झर्ने कति 20, यो गरिदिउँ 100 अपन 10, यो काटिदिउँ कति 10 भनेको 10 घन्टा 10 आवर्स आयो।
10 घन्टा आयो हो। हामीले यो बाँदरको चाहिँ जम्मा माथि पुग्न लाग्ने समय कति रहेछ त 10 घन्टा, घन्टामा छ नि क्वेसन, त्यो भन्नाले 10 घन्टा आयो। तर प्रत्येक तल झरिसकेपछि 5 मिनट आराम गर्छ, आराम गरेको समय जोड्ने। तर आराम गरेको समय कति जोड्नुपर्छ हामीले भन्नु त? आराम गरेको समय कति जोड्ने भन्दाखेरि सूत्रबाट जति आउँछ, सूत्रबाट जति आउँछ त्यसको एक कम जतिवटा आराम गरेको समय जोड्ने के। तपाईँको सूत्रबाट 10 आयो भने 10 को एक कम भने कति, 9 वटा आराम गर्ने, 9 वटा 5 मिनटको दरले, 9 वटा 5 मिनट भनेको 9 पञ्चे 45 मिनट, 45 45 मिनट चाहिँ उसले के गरेछ त आराम गरेछ। यसरी गर्ने, पहिला फर्मुलाबाट सिधै निकाल्ने, फर्मुलाबाट निकाल्ने। अब आराम गरेको समय कति हुन्छ भन्दा फर्मुलाबाट जति आउँछ त्यसको ठ्याक्कै एक कम। फर्मुलाबाट 10 आयो भने 10 को एक कम कति भयो त 9, 9 वटा आराम गर्यो। 5 मिनटको दरले दिने बित्तिकै 9 × 5 गरिदिउँ 45 मिनट भने चाहिँ अब टोटल यसको समय कति लाग्यो त 10 घन्टा 45 मिनट यसको टोटल माथि पुग्न समय लाग्ने भयो। तर क्वेसनले अब सिधै कति लाग्छ भनेको 10 घन्टा 45 मिनट हुन्थ्यो। तर क्वेसनले के भन्छ, यदि उक्त बाँदर बिहान 8 बजे पर्खाल चढ्न सुरु गर्छ भने पर्खाल चढिसक्दा कति बज्छ भने 8 बजे सुरु गर्यो भने 8 मा यो 10 जोड्नु, 8 बजेबाट 9 10 11 12 हो, 9 10 11 12 1 2 3 4 5 6 यी 6 बज्दो रहेछ। यसमा बिहान 8 बजे, यी 8 बजे प्लस 10 घन्टा 45 मिनट गर्दाखेरि कति आउँदो रहेछ, बेलुका 6 बजेर 45 मिनट हुँदो रहेछ। बेलुका 6 बजेर 45 मिनटमा त्यो बाँदर माथि पुग्दो रहेछ। केही छैन, अलिकति क्वेसन घुमाएको। मैले तपाईँलाई यो रेस्ट टाइमवाला क्वेसन कसरी गर्ने यतिसम्म मैले सिकाएकै छ। अनि यदि बिहान यति बजे भनेपछि यति जोड्न मात्र बाँकी थियो होइन, अरू त मैले यो क्लासमा सिकाएकै क्वेसन हो। यस्तो प्याटर्न क्वेसन हामीले गरेकै छ है। ल क्वेसन नम्बर 5 को एन्सर कति आयो ल भन्नु त, कमेन्टमा लेखौँ त। क्वेसन नम्बर 5 को एन्सर कति आयो? क्वेसन नम्बर 5 को सबैजना साथीहरूले खोइ त, यो त क्लासमा गराएको हो, मैले क्लासमा पढेकै क्वेसन छ। यस्तो क्वेसन हेर्ने बित्तिकै गर्ने गरी गरौँ ल। अब यो चाहिँ यस्तो हेर्नु, यो 7 यो बाहिरको 7 र यो 2 लाई मल्टिप्लाई गर्दा 14 हुन्छ। 7 × 2 14, 2 × 15 30, 15 9 135, 135 भनेको यो बाहिरको यो सङ्ख्याले यो बाहिरको सङ्ख्यालाई गुणन गर्नुभयो भने यो भित्रको सङ्ख्या आउँछ। अब 9 × 7 गरिदिनु भने कति आउँछ त 63। हाम्रो एन्सर कति आयो 135। विनोदन मार्कहरू गरौँ। हाम्रो एन्सर कति आयो त 135। ल त्यसपछि अब क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 मा 18% अफ विच नम्बर इज इक्वल टु द 12% अफ 75। कतिको 18% नम्बर 75% को 75 को 12सँग बराबर हुन्छ। यसो कति निकाल्नु एन्सर कसरी गर्छ हामी, प्रतिशत दिएकोलाई गुणन गर्ने 75 × 12 अपन निकाल्नु पर्नेले भाग गरिदिने। 75 × 12 6 दुना 6 त्यहाँ 25 त्यहाँ 25 दुना 85 50 कति आयो त 50 हो। प्रतिशत जुन सङ्ख्याको प्रतिशत दिएको हुन्छ त्यसलाई गुणन गर्नु, प्रतिशत निकाल्नु पर्नेले भाग गरिदिनु, सिधै एन्सर आउँछ। प्रतिशत दिएकोलाई गुणन गर्ने, निकाल्नु पर्नेले भाग गर्ने, सिधै एन्सर आउँछ है 50। 50 ल 26 हो। XRAY x3 = 40 वाट। यसको एन्सर कति निकाल्नु। अब इक्जाममा यदि तपाईँले यस्तो अपोजिटको नम्बरहरू हेर्नुहोस् गाह्रो भयो भने एबिसिडी लेखिहाल्ने, अप्ठ्यारो नमान्ने। ल यसरी चाहिँ हामीले फटाफट लेखिहाल्छौँ। लेखेपछि एकदमै सजिलो पर्छ हेर्नु है। ए लाई 26 देख्ने बित्तिकै हाम्रो दिमागमा के आउनु पर्यो त, ए को अपोजिटको नम्बर हो। ए को अपोजिटको नम्बर सिधा अपोजिटको नम्बर लेखा रहेछ। ए 26 भन्ने बित्तिकै ए को अपोजिटको नम्बर कति आयो त 26 आयो। त्यसो अब एक्स को पनि सबको अपोजिटको नम्बर लेख्नु पर्यो। एक्स को अपोजिट नम्बर कति छ 3, हेर्नु एक्स को अपोजिट नम्बर कति हो 3, आर को अपोजिट कति हो 9, यो 9, ए को अपोजिट कति 26, वाइ को अपोजिट कति 2, हेर्नु त वाइ को अपोजिट कति 2। अब यही सबै लेख्यौँ है। केही देखिएन बोर्डको भन्नुभएको छ, बोर्ड क्लियर भएन, यो लाइट पनि अलिक बढ्दा। यही सबै जोड्यौँ भने हाम्रो कति हुन्छ त 40 हुन्छ है। भनेको सिधा अपोजिटको नम्बर ए 26 देख्ने बित्तिकै सबै अपोजिटको नम्बरहरू लेख्दाखेरि जोड्दाखेरि कति आयो त 40 आयो। त्यसो अब हामी डब्लुको नि अपोजिट लेख्यौँ। डब्लुको अपोजिट कति छ 4,
एचको अपोजिटमा कति छ हेर्नु त, एचको अपोजिट 19 हो, 19। ए को अपोजिट कति 26। अब टीको अपोजिटमा कति छ 7। टीको अपोजिट कति छ त 7। यो सबै नम्बर जोडिदिनु त कति आउँछ हो। ल यो जोडौँ जोडौँ सबै जोडौँ त। हेर्नु त 19, 19 एक 20, 20 25 45 50 52 4 56 कति आयो 56 आयो। कति 56 आयो हो। सबै जोड्दा कति आयो त 56 आयो। यसरी गर्ने। दिपक थापा चाहिँ के भएर एकछिन रेकर्डिङ पनि आउँछ। तपाईँ एकछिन रेकर्ड भएको छ, एकछिनमा पोस्ट भइहाल्छ। अहिले क्लियर छ हेर्नु त बोर्ड। अहिले क्लियर होला, अलिक क्लियर छैन। एकैछिनमा युट्युबमा विनोद भाइले हालिदिनुहुन्छ, अहिले हेर्दै गर्नु ल। मेरो फेरि एयरपोर्ट जाने टाइम एकदम ढिला भइसक्यो, मैले धेरै बेरसम्म छलफल गर्ने यति टाइम छैन। एकछिनमा युट्युबमा यही पोस्ट गरिदिइहाल्नुहुन्छ, अहिले सकिने बित्तिकै गरिदिनुहुन्छ है। ल ल अब 8 नम्बरको एन्सर के निकाल्नु भयो, क्वेसन नम्बर 8 को। यात्रा अब छ ल हेर्नु। 8 को यो पातको विषयमा चाहिँ हेर्नु। हामीलाई यहाँ चाहिँ बिचमा खाली सोध्यो, त्यसपछि हामीलाई यताबाट दुईटा ल हेर्नु है। अब सुरुमा यो खाली पात थियो, यो खाली पात चाहिँ यतापट्टि हेर्नु, यो नर्थतिर थियो, तर बीमा जाँदा कता गयो नर्थ वेस्टतिर गयो। हामीले यदि डिरेक्सन जान्यो भने धेरै सजिलो हुन्छ। नर्थबाट नर्थ वेस्टतिर जाँदा यो खाली पात कति गएछ त 45 डिग्री रोटेसन भयो हो। र यहाँ चाहिँ नयाँ आयो कालो पात आयो, कालो कालो पात आयो हो। अब यसपछि के हुने भयो भन्दाखेरि यसपछि फेरि यो चित्र 45 डिग्री आउनु भयो, यो सेतो पात 45 डिग्री आउनु भयो। नर्थ वेस्टबाट 45 डिग्री एन्टी क्लकवाइज आउँदा कता आउँछ यसरी वेस्टतिर आउने भयो। यो पनि सिधा यो त सँगसँगै आउने भयो नि त। यो पनि सिधा यहाँ आउने भयो, यो कालो पात यहाँ आउने भयो। अनि यसको पछाडि एकचोटि सेतो पात जोडिन्छ, सेतो पात जोडिने भयो हो सिधा। यो यता भएपछि यसको यतापट्टि छड्केमा सिधा पात, यता आइसकेपछि यसको यतापट्टि साइडमा सिधा पात जोडियो हो। अब यसमा चाहिँ अर्कोचोटि के हुन्छ, यो फेरि 45, यो अहिले वेस्टमा छ, यो 45 आउँदा साउथ वेस्टमा आउँछ हेर्नु। यो पात 45 आउँदा साउथ वेस्टमा आयो, यो आउने बित्तिकै यो यता छड्के जान्छ। यो पनि 45 आउँदा यस्तो छड्के भयो, तर अब यसको यतापट्टि थपिँदा के भयो त कालो पात थपियो भन्छ। यस्तो भएको कुनमा छ हेर्नु त। हामीसँग हामीसँग यो थपेको यो सिधा भएको हेर्नु त, सिधा भएर थपेको कुनमा छ अप्सन नम्बर 4 मा छ होइन। अप्सन नम्बर हामीसँग 4 मा छ। त्यसपछि अनि यसरी अप्सन नम्बर 4 मा हामीले एन्सर पत्ता लगायौँ है। कालो पात चाहिँ रोटेसन के होइन 45 डिग्री घुमेको, पातहरू 45 डिग्री घुमे, एकचोटि सेतो पात आयो, एकचोटि कालो पात आयो। ल क्वेसन नम्बर 9 को एन्सर के हो ल भन्नु त फटाफट। 9 को त तपाईँले मिलाइहाल्नुहुन्छ, ठ्याक्कै हेर्ने बित्तिकै लाउने गरी जानु भनेर क्लासमा पढाउँदा भनेको होइन यो 9 को। 9 को के हो हेर्ने बित्तिकै इक्जाममा गएर यस्तो चित्र हेर्छु भनेर काम छैन। इक्जाममा यो चित्र हेर्नु न तपाईँले सम्भवै हुँदैन। ठ्याक्कै तपाईँले यो हेर्ने बित्तिकै यही हो भन्ने भएर जानुपर्छ है। भनेको यसको म यहाँ लेखिदिन्छु। पहिलो हेर्नु, पहिलोलाई दोस्रोमा खप्ट्याउँदा, पहिलो यो पहिलो बक्सलाई दोस्रोमा खप्ट्याउँदा यो तेस्रो बन्छ, तेस्रो बन्छ हो। यो पहिलो चित्रलाई लग्नु, दोस्रोमा त खप्ट्याइदिनु, तेस्रो बन्छ। भनेपछि त्यस्तै अब हामीसँग यहाँ के छ हेर्नु त, पत्ता लगाउनु पर्ने ठाउँमा फिगर मेट्रिक्स। यो पहिलो यो भयो, दोस्रोमा तिनवटै खाली छन्, दोस्रोमा के छन् त तिनवटै खाली छन्। अब तपाईँले यो पहिलोलाई दोस्रोमा राखिदिनु भयो भने यो कालो भागले यहाँ पनि कभर गर्छ। त्यो भनेको पुरै कालो भएको चित्र चाहियो हामीलाई, पुरै कालो भएको चित्र हुन्छ। अप्सन केमा छ त डीमा छ है। डी हुन्छ ठ्याक्कै याद, दिमागमा पुरै सेट हुनुपर्छ है। यस्तो चित्रको क्वेसन यही हो भन्ने जानुपर्छ। यो फिगर मेट्रिक्सको चाहिँ तपाईँहरूको इक्जाममा क्वेसन सोध्छ पनि, फिगर मेट्रिक्स धेरै जस्तो इक्जाममा सोधिन्छ। ल अब त्यसपछि दिएको चित्र 10 नम्बर, 10 मा के छ, दिएको चित्रबाट पहिलो र दोस्रो चित्रको क्रम पत्ता लगाई त्यसैलाई आधार मानेर तेस्रोबाट चौथो निर्माण गर्नुहोस् भन्यो। पहिलो र दोस्रोलाई आधार मान्ने के भयो एन्सर ल। 10 को एन्सर के आयो निकाल्नु त सबैले। 10 को एन्सर निकाल्नु, 10 को पहिलोमा यो एनोलोजीको फिगर एनोलोजी क्वेसन हो।
अब के हुन्छ भनेर हामीले पत्ता लगाउने हेर्नु है। अब यो सानो चित्र हेर्नु, यो चित्रको रोटेसन हेर्नु, यो अहिले कता छ, साउथतिर छ यो चित्र हेर्नु है। तर अहिले योबाट यो एरो साउथतिर थियो, बिम जाँदा कता गयो, नर्थ इस्टतिर गयो भने यो चित्र कति डिग्री गयो त भन्दा 135 डिग्री एन्टी क्लकवाइज गयो, 135 डिग्री एन्टी क्लकवाइज गयो। यो एरो साउथमा थियो, अहिले यसो साउथमा भएको चित्र नर्थ इस्टतिर गयो भने चाहिँ 135 डिग्री एन्टी क्लकवाइज गयो। अनि ऊ यो के भयो हेर्नु, यो के भयो, यो एक स्टेप तल आयो, यो आफू जहाँ हो त्योभन्दा तलको पोजिसनमा आयो र यो के भयो त क्लकवाइज 90 डिग्री गयो, सिडब्लु 90 डिग्री गयो, क्लकवाइज 90 डिग्री गयो। यो चित्र चाहिँ क्लकवाइज 90 जाने तल आउने रहेछ। अनि यो के भयो त, यो यहाँ माथि गयो, यसले माथि स्थान परिवर्तन गर्यो, माथि गयो तर उल्टो भयो, उल्ट्यो, ठ्याक्कै अपोजिट भयो हो, ठ्याक्कै उल्ट्यो। भनेपछि अब हामीले यसलाई के गर्नु पर्यो, एन्टी क्लकवाइज 135 डिग्री, एन्टी क्लकवाइज भन्ने बित्तिकै यो एरो यता हुनु पर्यो हो, यो एरो कता हुनु पर्यो, यतापट्टि हुनु पर्यो हो। यो एरो यसरी यतापट्टि आइसकेपछि हेर्नु त, यो एरो यता आइसकेपछि यो माथि चित्र हो, यो लाइनको यो तलपट्टि नै पर्ने भयो, लाइनको यो तलपट्टि परेको चित्र हुनु पर्यो हो। अब त्यसै यो उल्टिने भयो, यो यसरी थियो, अघि यो तलको उल्टिएर बिचमा गएको हो, यो तलको चित्र उल्टो भएर यहाँ गएको छ भने यसलाई उल्टो भएर यहाँ नजिक राख्नु पर्यो। उल्टिने भनेको यसरी। अब यो चाहिँ 90 डिग्री हेर्नु त, 90 डिग्री क्लकवाइज गयो, यसको 90 डिग्री क्लकवाइज भन्दा यो कता जान्छ त, नर्थबाट क्लकवाइज 90 ले इस्टतिर, यसरी इस्टतिर फर्केको चित्र चाहियो। ल हेर्नु, यो तीनटा चित्र भएको अप्सन कुनमा छ त, अप्सन 3 मा छ। हेर्नु, यो तीनटा चित्र भएको अप्सन कुनमा छ, 3 मा छ है। यो पहिलो चित्र 135 डिग्री एन्टी क्लकवाइज गयो, माथिको यहाँ गयो। यो दोस्रो चाहिँ क्लकवाइज आयो, यो क्लकवाइज आयो तल गएर बस्यो, तेस्रो उल्टिएर बिचमा गयो भने यसको यसलाई एन्टी क्लकवाइज 135 लग्यौँ, यो बन्यो, यो तलको उल्टिएर बिचमा गयो, यसलाई क्लकवाइज 90 लिँदा यस्तो तीनटा पोजिसन चाहियो। यो भएको कुनमा छ त, अप्सन 3 मा छ, 3 भनेको सी मा छ हैन त, 3 भनेको सी मा छ। ल ल अब क्वेसन नम्बर 11। ल 11 को एन्सर कति निकाल्नु भयो, यो डाइरेक्ट गर्ने हो। 11 कति आयो, 28, 6 चुच्चे 28, 6 चुच्चे 28। अर्कोको कति, अर्कोको कति, 6 चुच्चे 28, अर्कोको कति, सबै क्लासमा याद गराएको छु हो, यही अनुसार इक्जाममा पनि फ्याट लाउने। अर्कोको कति, 10। ल त्यसै क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 मा के चाहियो, तल दिएका चित्रमध्ये कुन चित्रले ट्रक, पानी जहाज र समुद्रको के अरे पानी जहाज र सामान, ट्रक, पानी जहाज र सामानको सम्बन्ध के हुन्छ एन्सर भन्नु त, सी। बीचको सामान हो भने ट्रक हो, एउटालाई ट्रक मान्नु, केही सामानहरू ट्रकबाट लगिन्छ अनि केही चाहिँ सामानहरू पानी जहाजबाट हो, यी पानी जहाज, केही चाहिँ पानी जहाजबाट लगिन्छ भनेको छ। तपाईको सीमा चाहिँ फेरि उ यस्तो छ, कुरो एउटै हो नि, यस्तो भन्नु र यो भन्नु एउटै होइन। ल एन्सर केमा छ त, सीमा छ, एन्सर केमा छ, सीमा छ। ल 13 को के हुन्छ हेर्नु त, ल 13 को ए मा होइन, सबै अरू सबैमा चित्रमा जतिवटा साइड छ त्यतिवटा गोलो छ, ए मा चाहिँ 5 वटा साइड छन्, 6 वटा गोलो छ। हेर्नु है, यस्तो हेर्नु, यहाँ 1 2 3 4 5 वटा छन्, तर यहाँ गोलो चाहिँ 1 2 3 4 5 6 वटा गोलो छ हो। अरू सबैमा जति साइड छ त्यति गोलो छ, यहाँ 1 2 3 टा साइड, 1 गोलो 2 गोलो 3 गोलो, सबैमा जतिवटा साइड छ त्यतिवटा गोलो छ। तर अप्सन ए मा के छ त, यहाँ बढी गोलो छ, 1 2 3 4 5 6 वटा छ, तर साइड यहाँ हामीसँग कतिवटा छ त, 5 वटा छ। त्यो हामीले अप्सन ए मिलेन, नमिल्ने चित्र चाहिँ ए मिल्दैन रहेछ है। ल अब त्यसै 14 को एन्सर के हुन्छ भन्नु त, ल 14 को, यो 14 को याद गर्नुभयो, मैले हिजो बेलुकाको क्लासलाई त हिजै पढाइरहेको थिएँ होइन। ल 14 को एन्सर के लाउनु भयो, इभिनिङ ग्रुपले लाउनु भयो कि भएन, यो चाहिँ एक्सित छ। यसमा जो कुन चाहिँ चित्र भन्ने हुन्छ फटाफट यसरी लाइन बनाइदिने, यसरी लाइन बनाइदिने। तपाईँलाई हेर्न गाह्रो भयो भने यसरी इक्जाममा पेन्सिलले मजाले, इक्जाममा त पेनले नै गर्नु, अहिले घरमा पढ्दा चाहिँ पेन्सिलले प्र्याक्टिस गर्नु होला, नोटमा बुकमा सबैतिर हो। अब यही चित्र खोज्नु, अब यो चित्र चाहिँ अप्सन कुनमा छ हेर्नु त, सेम यही चित्र कुनमा छ त, अप्सन सीमा छ, रोटेसन भएर बसेको छ हो, राइट टु लेफ्ट रोटेसन भएको छ, यसरी छ। तर यो कालो भाग चित्र रोटेसन दायाँमा जता पनि गएको हुनसक्छ, हामीले ख्याल गर्ने है। 14 केमा रहेछ त, अप्सन सीमा छ। ल 15 को केमा छ ल भन्नु, एम्बेडेड फिगर,
इक्जाममा पेन्सिल प्रयोग गर्न मिल्दैन। पेन्सिलले यदि तपाईँले एन्सर सिटमा पेन्सिलले लाउनु भएको छ भने त्यो चेक हुँदैन, तपाईँलाई त लेखिदिएकै हुन्छ, नोटिसमै छ होला होइन, परिसत्र पछाडि लेख्दै हुन्छ। केमा चाहिँ एन्सर यो सीमा, यस्तो चित्र छ। एम्बेडेड फिगर भनेको यो एक चित्रमा भएको चित्र कुन चाहिँ अप्सनमा छ भन्ने हुन्छ, यो सीमा छ है। त्यो बीमा झुक्किनुहुन्छ, बीमा छैन, बीमा लाइन उल्टो छ, बीमा यस्तो छ, हेर्नु बीमा यस्तो छ हो, बीमा यो उल्टो पर्छ, यस्तो लाइन उल्टो पर्छ। सीमा प्रष्ट सुल्टो चित्र छ। सकेसम्म हामी पहिलो काम चाहिँ हामी सुल्टो चित्र हेर्छौँ। यदि सुल्टो चित्र भेटिएन भने अनि बल्ल उल्टो हेर्छौँ। सीमा तपाईँलाई चाहिए जति चित्र छ यसरी गयो, आयो, हेर्नु यो लाइन आयो, फेरि यहाँबाट आयो, यसरी आयो, यो लाइन आयो, भेटियो। केमा रहेछ त सीमा छ है, केमा छ सीमा। ल 16 को 15 को मैले पछाडि 15 गर्यो। अब 16 को क्वेसन नम्बर 16 हेरौँ त। डटको क्वेसन पनि यो अझ सक्यो निजामततिरको साथीहरूले चाहिँ एकदम प्र्याक्टिस गर्नु होला है। डटको तपाईँहरूलाई आउँछ इक्जाममा पनि यो सोध्छ यो क्वेसन डटको हेर्नु है। अब यहाँ के छ हामीसँग, यसको म राइट एन्सर मात्रै बनाउँछु, राइट एन्सर मात्रै तपाईँहरूलाई म यहाँ अप्सन बनाइदिन्छु। कुनमा छ एन्सर ल आउनु त। 16 को एन्सर कुनमा छ, 4 मा छ भने त्यो 4 राइट एन्सर भएको मात्रै बनाऊ है। यो थोप्लो कुन कुन चित्र भित्र बसेको छ त्यस्तै ठाउँ खोज्ने। यो कालो डट कुन कुनमा छ, तिनटैको, सर्कल, त्रिभुज र वर्ग तिनटैको भित्र छ। यहाँ नजिक राखिदिनु भने के हुन्छ, तिनटैको भित्र हुन्छ। यहाँ के चाहिँ सर्कल र स्क्वायरको भित्र मात्र छ यो ठाउँमा, यहाँ राखिदिनु भने के भयो त सर्कल र स्क्वायरको भित्र मात्रै भयो। अनि यो सर्कल सिङ्गल छ, यहाँ नजिक बाहिर राखिदिनु भने के हुन्छ त सर्कल सिङ्गल मात्रै हुन्छ। भनेको एक चित्रमा यो डट जुन जुन चित्रको भित्र बसेको हुन्छ त्यही चित्रको भित्र बस्ने ठाउँ खोज्नु पर्यो। यो कुनमा भयो त 4। 15 को डीमा पनि छ सर भन्नुभएको छ एकजना सीता पौडेल जी। डीमा छैन, डीमा लाइन सिधा गएको छैन, डीमा छुट्या छ। अलिकति राम्रोसँग हेर्नु त एकछिनसम्म ध्यान दिएर हेर्नु। डीमा छैन, ओरदेखि परसम्म लाइन गएको छ 15 को छैन। ल सीताजी हेर्नु है, चेक गर्नु। ल अब त्यस्तै 17 को एन्सर के लाउनु भयो? ल खोइ 17 को एन्सर के लाउनु भयो? सबैजना लाउनु त, यो क्लासमा मैले पढाएकै हो। युवराज खुट्टा माथि गरेर उभिएको छ, खुट्टा माथि गरेको छ भन्नुको अर्थ टाउको टेकेको छ है। यदि उसको अनुहार उत्तर दिशातर्फ पर्छ भने उसको बायाँ हात, हेर्नु है, टाउकोले टेकिसकेपछि अनुहार कता, उत्तर। अनुहार उत्तर भन्ने बित्तिकै मैले के भने ठ्याक्क अपोजिट डिरेक्सनको राइट र लेफ्ट हेर्नु भनेको हो कि होइन। अनुहारले जुन दिशा देखाउँछ ठ्याक्कै त्यसको अपोजिट एरो बनाउनु, राइट र लेफ्ट लेखिदिनु। अनि हामीलाई कुन हात सोध्यो? बायाँ हात। बायाँ हात कता छ त? इस्ट, इस्ट पूर्वतिर परिरहेको रहेछ। कुनमा छ? अप्सन 3 मा छ है। अप्सन कुनमा छ त? 3 मा छ होइन, इस्ट। ल वेस्ट भन्नु, बायाँ हात, यसको अपोजिट हेर्ने, राइट लेफ्ट। त्यहाँ शर्मिला पाण्डेजी बिग्रे कुरा हो, इस्ट। एन्सर के हो त? इस्ट, लेफ्ट ह्यान्ड। दाहिने हात सोधेको भए, दायाँ सोधेको भए हो वेस्ट हुन्थ्यो, बायाँ लेफ्ट सोधे भएर के हो त? इस्ट हो। ल 18 को एन्सर के लाउनु भयो? 18 हेर्नु त। ABCD र यी 5 वटा किताबहरू खप्ट्याएर राखिएका छन्। इक्जाममा क्वेसन पढ्दा पढ्दै चित्र बनाउन सुरु गर्ने हो है यो, फेरि पढि सिध्याएर फेरि बनाउने होइन। A र B को बिचमा C छ हो, हेर्नु त। A र B को बिचमा यसरी 5 वटा खप्ट्या छन्, 1 2 3 4 5 वटा छन्। खप्ट्याउने भनेको त माथि माथि राख्ने हो नि त। A र B को बिचमा C छ। मानव तपाईँले यसरी नै राख्नुभयो, A B राख्नुभयो, जान्ने राखे पनि भयो, बिचमा के छ त? C छ। तपाईँले यो लाइन नबनाए पनि हुन्छ, तपाईँ लाइन बनाउँदा झुक्किन्छु भन्ने लाग्यो भने A र B को बिचमा C छ भनेको कि A माथि B तल भएर बिचमा C हो, कि B माथि A तल भएर बिचमा C हो। यस्तै हो नि त कन्डिसन। एकछिनमा पहिलोचोटि बनाएर अनि पछि फेरि चेन्ज गर्न पनि मिल्छ कि के हेर्ने उतिखेर हो। ए माथि यो A र B को बिचमा C छ भनेको कि यो हो, कि A र B को बिचमा C हो, कि B माथि A तल भएर बिचमा C हो। जुन पनि हुनसक्छ, कन्फ्युज नहुने कि पहिला जुन आउँछ त्यही बनाउनु, जुन तलमाथि जुन राख्यो त्यही बनाउनु। एकछिन पछि के रे पनि हुन्छ कि। जस्तै मानव मैले यसलाई A र B को बिचमा छ भने म यतिकै राखेँ, एकछिन पछि केर्न पनि मिल्यो नि त होइन। अनि बिचमा C रहेको छ। D र E सँगै राखिएका छन् रे, D र E चाहिँ सँगै छन् रे, जान्ने हो नि ती D र E सँगै छन् रे। त्यो अब B को माथि E छ भन्यो, अब B को माथि E बनाउनलाई हेर्नु, यो B को माथि E बनाउनलाई त B यहाँ माथि नै हुनु पर्यो नि हो। यो B को माथि E छ भनेर क्वेसनले भनिदिएपछि अब B को माथि यहाँ चाहिँ E राख्न त मिलेन। A र B को बिचमा C भएपछि B पक्कै पनि माथि रहेछ। त्यसो यसलाई एकछिन केरेर हामी B माथि यसो केरेर E तल रहेछ भन्ने बुझ्नु पर्यो कि। इक्जाममा चाहिँ यसरी गर्ने हेर्नु। अब B को माथि E छ भने B भन्दा माथि को रहेछ? E रहेछ, यहाँ चाहिँ राख्नु पर्यो। अब फेरि D र E सँगै छन् भन्ने बित्तिकै D र E सँगै छन् भने चाहिँ सँगै हुनलाई यतापट्टि D राख्न मिलेन, माथि नै के हुने भयो त? D हुने भयो भने। अनि त्यसो अन्तिममा के भन्यो
छ भने बिचमा कुन किताब रहेको छ? सबैभन्दा बिचमा कुन रहेछ त? बी रहेछ। सबैभन्दा बिचमा को रहेछ त? बी रहेछ। सबैभन्दा बिचमा कुन किताब रहेछ त? बी किताब रहेछ है। हो यसरी गर्ने ल हेर्नु भन्नु खोजेको तपाईँले यो कुन हो भनेर कन्फ्युज हुने होइन क्या। जे दिमागमा आयो त्यही राख्ने, बरु एकछिनमा यसरी केर्ने, एकछिनमा केर्ने तलमाथि चेन्ज गरिहाल्ने कन्डिसन है। त्यो भएन इक्जाममा चाहिँ कन्फ्युज भएर बस्ने होइन, फटाफट केरेर गर्न सुरु गरिहाल्ने। ल 19 नम्बर, 19 को के हुन्छ हेर्नु त? जचाउने, बिरामी, डाक्टर, उपचार, निको हुनु। सुरुमा बिरामी, बिरामी भनेको 2, बिरामी भएपछि के भयो? डाक्टर कहाँ गयो? डाक्टर कहाँ गएपछि बिरामी, बिरामी पछि डाक्टर कहाँ गयो? 3, डाक्टर कहाँ गइसकेपछि के भयो? जचाउने, जचाउने भनेको 1, जचाइसकेपछि के भयो? उपचार भयो 4 हो। उपचार भइसकेपछि के भयो? निको भयो 5। 2 3 1 4 5 कुनमा छ? अप्सन क मा छ, ए मा भयो होइन, अप्सन ए मा छ। यो 2 3 4 पहिला बिरामी, डाक्टर कहाँ जाने, जचाउने, उपचार गर्ने, निको हुने, अप्सन क मा छ है। ल ल 20 को एन्सर के लाउनु भयो? 20 को 20 को हेर्नु त, नमिल्ने त्यो फन्ट त्यहाँ अलिकति मिस्टेक भएको छ होइन, फन्ट चेन्ज भएको छ। समूहमा नमिल्ने पत्ता लगाऊ भनेको त्यो हो। फाइन्ड द अड भनेको क्रिकेट, चेस, क्यारम, टेबल टेनिस। चेस, क्यारम बोर्ड र टेबल टेनिस इन्डोर गेम हुन् हो, हलभित्र खेल्ने गेम हुन् भने क्रिकेट के हो त? आउटडोर गेम हो। क्रिकेट के हो त? आउटडोर गेम हो। एन्सर के भयो त? क। क्रिकेट के हो त? आउटडोर गेम भयो हुनाले एन्सर के भयो? क। ल 21 को एन्सर के लाउनु भयो? भनाइ र कारणको भनाइ ए, भनाइ एले के भन्छ? यो इक्जाममा दोहोरिया छ 76 मा, यो 2टा 3टा इक्जाममा आछ है। यो 76 मा स्थानीयमा नै आछ, इन्सपेक्टरमा नै आछ हो। अर्को उता प्राधिकरणतिर पनि यो क्वेसन सोधेको छ। त्यो भए हुनाले यो क्वेसन 2076 मा 2-3 ठाउँमा एक सेम क्वेसन आछ। खोपले रोगलाई नियन्त्रण गर्छ, सही कि गलत? सही। खोपले रोगलाई नियन्त्रण गर्छ भनेको ठिक हो। कारणहरूले के भन्छ? बच्चाहरूलाई खोप लाउनु पर्छ, बच्चालाई खोप लाउनु पर्छ भनेको त्यो पनि ठिक हो। खोपले रोगलाई नियन्त्रण गर्छ त्यो पनि ठिक हो। बच्चालाई खोप लाउनु पर्छ त्यो पनि ठिक हो। बच्चालाई खोप लाउनु पर्छ त्यही कारणले खोपले रोगलाई नियन्त्रण गर्ने हो त? खोपको त आफ्नो भ्याक्सिनको कारणले नियन्त्रण गर्ने हो भनेको दुवै सही छन् तर सही व्याख्या भएन भने चाहिँ अप्सन के भयो? बी। अप्सन बी, दुवै सही हुन् तर सही व्याख्या भएन है। दुवै सही हुन् तर सही व्याख्या नभए हुनाले बी। र त्यसै 22 को एन्सर के भयो हेर्नु त? 22 को सिचुएसन जजमेन्ट रियाक्सन टेस्टको क्वेसन हो यो। वेन यु सी अ ब्लाइन्ड मैन ट्राइङ टु क्रस द रोड हो, अन्धो मान्छेले बाटो काट्न लागेको देख्नुभयो हो, त्यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ? आस्क समन टु हेल्प हिम, एकदमै पोजिटिभ एन्सर दिने, पोजिटिभ रेस्पोन्स दिने, पात्र हिरो बन्ने गरी आस्क समन टु हेल्प हिम, है यसलाई सहयोग गरिदेऊ भन्ने। गो एन्ड हेल्प हिम, आफै गएर सहयोग गर्ने। वेट टिल हि क्रस द रोड, अन्धो छ कसरी बाटो काट्छ भनेर कुरेर बस्ने। के चाहिँ गर्ने ल भन्नु त? गो एन्ड हेल्प हिम, बी हो। अन्ध मान्छेहरू यो चाहिँ साँच्चीकै दैनिक जीवनमा आफ्नो रियल लाइफमा पनि यस्तो भेटियो भने सहयोग गर्नु है तपाईँहरूले। रियल लाइफमा पनि यस्तो भेटियो भने सहयोग गर्ने नि फेरि। ल अब क्वेसन नम्बर 23 को के भयो हेर्नु त? हप्ताको सोमबार जस्तै वर्षको के हुन्छ भन्यो। हप्ताको सोमबार भनेको दोस्रो दिन हो। हप्ताको आइतबार पहिलो भएपछि सोमबार के भयो? दोस्रो बार भयो भने चाहिँ वर्षको के हुन्छ? जेठ। जेठ महिना के भयो त? दोस्रो भयो जेठ। यो हामी नेपाली अनुसार भन्दाखेरि जेठ महिना के भयो त? दोस्रो भयो ख, जेठ है हो। ल 24 को के हुन्छ भन्नु त? 24 को ल सबै 24 त सजिलो छ, सबैले मिलाउनु भयो होला नि। AZBY हेर्नु है, AZBYCX हो, DWEB हो, अनि FUGT हो, GT। अब तपाईँले यसको अपोजिट अपोजिट हो भन्दै गयो नि हुन्छ हेर्नु, खास चाहिँ हो। यसको अपोजिट ए हो, यसको अपोजिट ए, जी को अपोजिट के हो त? टी हो भने नि भयो। नभए डबल प्याटर्न सिरिजमा ABCDEFG आयो हो, अनि जेडबाट YXWVU, अनि त्यसपछि यो घट्दै आछ नि त, यु पछि घटेपछि के भयो त? टी। घटेपछि टी भनेको -1 -1 -1 एउटा +1 अगाडि डबल प्याटर्न भनेर बुझे पनि हुन्छ, अपोजिट भनेर बुझे पनि हुन्छ है। 25 को यो नम्बर मिसिङ नम्बर र नम्बर मेट्रिक्सको क्वेसनहरू चाहिँ झ्याप्प प्र्याक्टिस गर्नु। सबै क्वेसन चाहिँ कपीमा प्रत्येक हप्ता दोहोऱ्याउनु होला है। यी क्वेसन सेम इक्जाममा आउँदा मात्रै यो अलिकति गर्ने सम्भावना हुन्छ, अलिकति चेन्ज भयो भने फेरि गाह्रो भइहाल्छ। त्यही भएर आफूले सबै क्वेसन पढ्ने, एकचोटि देखेको क्वेसन चाहिँ धेरै सजिलो पर्छ इक्जाममा गर्नु। कहाँ उल्टो लेख्यो? 24
6 2 1 144 36 144 36 12 6 वाट 32 16 ल हेर्नु यो तलदेखि माथि कोलम्बियाको त्यो सफिसियन्ट भनेको पढ्न सिक्नलाई मात्रै हो सुजाताजी अलिक प्र्याक्टिस चाहिँ बुकबाटै गर्नुपर्छ ल हेर्नु तलदेखि माथि गुणन हुँदै गएको छ 1 दुना 2 2 त्यहाँ 6 हो 6 चौको 24 भनेको इन्टु 2 इन्टु 3 इन्टु 4 हुँदै गएको छ हेर्नु फेरि 6 दुना 12 12 त्यहाँ 36 36 चौको 144 तलदेखि माथि एउटै नम्बरले मल्टिप्लाई हुँदै गएको छ है हो अब यहाँ 16 दुना 32 हो 32 त्यहाँ अब इन्टु 3 गर्नु पर्यो नि त इन्टु 2 इन्टु 3 इन्टु 4 इन्टु 2 इन्टु 3 इन्टु 4 भास्तै इन्टु 2 32 इन्टु 3 हुनु पर्यो 3 दुना 6 3 त्यहाँ 9 96 96 भयो भने 96 चौको गर्दा 6 चौको 24 को 4 2 हो 9 चौको 36 37 38 384 भनेपछि एन्सर कति रहेछ 96 एन्सर 96 अप्सन डी मा कति छ त 96 भयो ल अब तपाईहरुको कतिवटा मिलेछ ल नडाटी भन्नु त कतिवटा मिलेछ 17 मिल्यो ल ठ्याक्कै त्यतिखेर एक्जाम दिएकै बेला ल 17 18 19 20 मिलाउने साथीहरुलाई एकदम बधाई छ 15 भन्दा माथि मिलाएको ठिकै हो 15 तल मिलाउने साथीले अलि मेहनत गर्नु पर्यो भन्ने कुरा बुझ्नु पर्यो ओके क्लास गुड बाई हैव अ नाइस डे